अनुरोध छ कि हामी पनि शान्तिपूर्ण विकास नै चाहेका छौँ। अरूले गु खायो भने कि हामी पनि गु खाने हो होइन भने काय छन् आन्दोलनकारी होस् कि आम जनसाधारण होस् त्यसलाई पनि पक्कै त्यसलाई लास मारेर त्यसरी स्मार्ट नहुँदैन। तर नगर प्रहरी जस्तो जनताबाट पनि तपाईँहरूले पनि बटुवारा सक्नु पर्ने हुन्छ। कानुन बनाउनु महानगरपालिकामा यदि त्योहरूलाई पालेर यसरी नै बढी लगाएर तलब खानको लागि लाठी चार्ज पनि गर्दैन गोली चलाउनको कुरै जाउँ के अस्ति राजन पौडेलबाट ती नगर रक्षक प्रहरी साथीहरूले सोधेर राजकुमार यादवलाई हातपात गरेको हो। यदि नगर रक्षकलाई यो कुरा थाहा छ भने त्यो नगर रक्षक मात्र होइन राजन पौडेल सहितलाई चाहिँ कारवाही हुनुपर्छ। यो कुरामा चाहिँ तपाईँ हामी सबै बसेर तपाईँको कार्यविधि हामीले पनि अध्ययन गरेका छैनौँ, अब आज उपरान्त हामी पनि आज हेर्नेछौँ र म धन्यवाद दिन चाहन्छु यो गम्भीरतालाई। हिजैदेखि अस्ति बेलुका यो घटना घटो हामी थाहा पाएनौँ, तर हिजो राष्ट्रिय शोक थियो। हाम्रो पूर्व संविधान सभाका सभामुख हाम्रै यही प्रदेशका एउटा चर्चित नेता सुभाष नेङबाङज्यूको स्वर्गवास भयो, त्यसको राष्ट्रिय शोकमा हामी थियौँ। अस्ति यो घटना घट्यो, हामी हिजै पनि यो कार्यक्रम गरेर तपाईँलाई प्रतिकार गर्न सक्थ्यौँ, तर देश एउटा गहिरो संवेदनामा र देशले श्रद्धाञ्जलि मनाइरहेको र सुभाष नेङबाङको अन्त्येष्टि भएकोले हामी हिजो पनि त्यही संवेदना मनाउने क्रममा रह्यौँ। र हिजो जसरी राजकुमारजीको भिडियो भाइरल भयो त्यो हेरेर राजकुमार यादवको एउटा व्यक्ति मात्र होइन त्यो सिङ्गो जनता समाजवादी पार्टी राष्ट्र पार्टीको जिल्ला अध्यक्ष हुनुहुन्छ, एउटा राष्ट्र पार्टीको जिल्ला अध्यक्षमाथि हातपात हुन्छ भने राजकुमार यादव र तपाईँ मेयर र राजन पौडेलसँग हिजो अस्ति जुन सानो तिनो कुरा भयो भनेर सुनाउनुहुन्छ भने त्यो हामीलाई मान्य छैन। हामी पार्टीको नेता कार्यकर्ताहरूसँग तपाईँको वार्ता हुनुपर्छ र त्यो हातपात गर्ने नगर रक्षक लगायतलाई चाहिँ बर्खास्तकी हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। अर्को कुरा म भन्न चाहन्छु, तपाईँ नगर रक्षक जवालमा अहिले आजको यो हाम्रो पूर्ण विरोध जुलुस हो, हाम्रै गाउँबाट हामी पनि तोफ गऱ्यौँ, यो आजको साङ्केतिक हामी विरोध प्रदर्शन गरेछौँ। आज शुक्रबार पनि हो र इस्लाम धर्मावलम्बीहरू आज जुम्मा पनि हुने गर्दछ, त्यसैले म आन्दोलनकारी साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँ हामी दिनभरि पनि हिजो पनि राष्ट्रिय बिदा थियो धेरैजना सेवाग्राही सेवाग्राहीसँग हाम्रो कुनै दुश्मनी छैन, हाम्रो मागलाई सम्बोधन गर्ने काम महानगरपालिकाको प्रमुख हो, महानगरपालिकाका प्रमुखलाई हामी अल्टिमेटम दिँदैछौँ। तपाईँको काउन्टडाउन सुरु भएको छ अहिलेदेखि, आज दिनभरिमा हुन्छ कि भोलि शनिबार भए पनि जति सक्दो चाँडो हुन्छ तैले यो समस्याको समाधान दिनुपर्ने हुन्छ, नभए अब यो आन्दोलन यतिलै रोकिनेवाला छ। हिजोको दिनमा देखिएका व्यक्तिहरू यो राजकुमार यादवमाथि मात्रै आक्रमण होइन, नगर रक्षकका धेरै नसाहरू छन्, अरूको देखो सिको गरेर हुँदैन, काठमाडौँ महानगरपालिका नागेश कोइरालाले गरेर हुन्छ, महानगरपालिकासँग तपाईँले यहाँको महानगरपालिकालाई तुलना गरेर हुन्छ, त्यहाँको भिडभाड त्यहाँको बजारसँग तपाईँले यहाँ तुलना गरेर हुन्छ, एउटा सानो तिनो तरकारी बेच्ने झालमुरी चटपटी बेच्ने गाडीका पसलेहरूलाई जसरी त छाड मछाड गरेर आमरिम खाने जनतालाई जसरी पेटमा लात हान्ने काम नगर रक्षकहरूले गरिरहेका छन्, यदि गर्छ भने हामी त आएर कारवाही यदि त्यही पर भने त्यो नगर रक्षकहरूलाई विराट दरबारले तानी तानी घरमा घुसाएर तपाईँहरूले यो कुराको जिम्मेवार हुनुहुन्छ। हामीलाई पनि राम्ररी थाहा छ, बन्दुक बोकेका साथीलाई पनि हामीले फेस गरेका छौँ, विगतको मधेस आन्दोलनमा हामीले टाउकोमा छातीमा गोली खाएर पनि यो देश विरुद्धमा लडेका छौँ। यदि नारी र नगर रक्षक यसरी नै विभेद गरौँ भने त्यो सानो हटले केही गर्दैन, हामी मधेसी समुदाय हुन्छ
कृषकलाई हामी पानेर पनि घर भित्रै पनि उपचार गर्न सक्छ। यो कुरामा हामी भए पनि अपन मेयर रक्षकको जिम्मेवार हो, बढी जरुरी छ। यो घटनाबाट जति सक्दो चाँडो तपाईँ समाधान खोज्न चाहनुहुन्छ भने हामी त्यसका लागि तयार छौँ। हामीले पनि तोडफोड खोजेका होइनौँ, हामीले पनि अङ्गभङ्ग गर्न खोजेका होइनौँ। त्यसैले यति कुरा भन्दै आज केही कुरा अर्को पनि तपाईँ भाइरल गराउँदै हुनुहुन्छ। अस्ति अस्पताल रोडमा जसरी पैसा कमाएर खाए मजदुरी गरे सिटी रिक्सावालाको सवालमा राजकुमारजीले भन्दाखेरि जसरी प्रहरीसँग व्यवहार गरो त्यसपछि उहाँलाई वडा प्रहरी कार्यालय ल्याइयो र वडा प्रहरी कार्यालयको छलफलको क्रममा राजकुमारजीको छोराले यसरी धक्का हानेको एउटा फोटो जसरी तपाईँ भाइरल गर्दै हुनुहुन्छ भने जसको बुवालाई यसरी हातपात गरेर ल्याउँछ भने उसको छोरा छोरी मात्र होइन कार्यकर्ताले पनि गुरु लगाएर हातपात यदि दुई घन्टा पछिको त्यो घटना हो भने स्वयं राजकुमारजी उपस्थित हुन्छ। यदि राजकुमारजीको छोराले प्रहरीलाई धक्का हाने छ नगर रक्षकलाई भने सुर बराबरको पनि मरेन चाहन्छ एउटा सडक नागरिक नाताले उनले पाउनु पर्ने कारवाहीको हामी तयार हौ। तर एउटा नगर रक्षकले जिल्ला अध्यक्षसँग जुन व्यवहार गरेको छ उसको जबसम्म खास हुँदैन यो नगर रक्षकहरू सुरक्षित छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र अन्तमा यति कुरा भन्दै म आजलाई यो तपाईँलाई ध्यान आकर्षण आन्दोलन हो र म धन्यवाद दिन्छु तपाईँ र नगर कमान्डरले तपाईँ प्रमुख आएर जसरी यहाँ अहिले सम्बोधन गर्नुभयो, यहाँ भेटघाट आन्दोलनकारीसँग गर्नुभयो। यदि नागेशजी मेरो पास हुनुहुन्छ र तपाईँ साथीहरूसँग पनि आन्दोलनकारीसँग अनुरोध छ कि हामी पनि शान्तिपूर्ण विकास नै चाहेका छौँ। अरूले गु खायो भने कि हामी पनि गु खाने हो, होइन भने हाम्रो काम हाम्रो डिमान्ड जुन छ त्यो डिमान्ड पुरा गर्ने काम मेयरको हो। मेयरले यहाँ आएर भेटे जाएको छ भने तपाईँ मेरो माइकको आवाज सुन्नु हुनुहुन्छ भने अझै त यहाँबाट आएर फर्किँदा तपाईँको कुनै पनि आन्दोलनकारीले सुने छैन। तपाईँ नगरमुख आएर एक शब्द प्रतिबद्धता जाहेर गर्नु पर्छ कि हामी बस्न तयार छौँ, हामी समस्याको समाधान खोज्न तयार छौँ। नगरपालिकाजी म जयराम यादव बोलिरहेको छु, तपाईँले मलाई फोन पनि गर्नु भएको थियो। यदि यो आज तपाईँनिर पुगिरहेछ भने तपाईँ आएर तपाईँको सुरक्षाको जिम्मा हामी आन्दोलनकारी लिन्छौँ। तपाईँ आएर यहाँ प्रतिबद्धता जाहेर गर्नु पर्यो। हाम्रो आन्दोलनकारी साथीहरू पत्रलाई तयार छन्। राजीनामा दे, राजीनामा दे, राजीनामा दे, असक्षम।